हेलो साथीहरु, आज म तपाईलाई सिकाउने छु गुगल को लेटेस्ट फिचर पासकी। जुन पासकी पासवर्ड को सट्टा रहेको छ। धेरै जना यो पुरानो जमानाको देखि नै पासवर्ड चलिरहेछ। 20-30 साल अगाडिदेखि नै पासवर्ड को सिस्टम, पासवर्ड टेक्नोलोजी चलिरहेछ। अब पासकी बाट तपाईले कसरी आफ्नो गुगल एकाउन्टलाई सेक्युर राख्ने त्यसको बारेमा तपाईलाई सिकाउन गएको छु। तपाई नयाँ च्यानललाई सब्स्क्राइब गर्न साथै बेल आइकनलाई पनि प्रेस साथै भिडियोलाई लाइक, शेयर, कमेन्ट पनि गर्न। पासकी एउटा यस्तो फिचर हो जुन तपाईले पासकीमा जस्तो तपाई मोबाइलमा राख्नुहुन्छ पिन कोड, फिंगरप्रिन्ट, फेस लक या प्याटर्न या पासवर्ड त्यो नै सेम टु सेम रहेको छ। अब तपाईले यसलाई कसरी इनेबल गर्ने, कसरी तपाई आफ्नो एकाउन्टमा खोल्ने र यसलाई सेट गर्ने त्यसको बारेमा भन्नु। सिम्पली तपाई कुनै पनि ब्राउजर ओपन गर्नु होला। म चाहिँ क्रोम ब्राउजर ओपन गरे। क्रोम तपाईले यहाँ के लेख्नु होला, सिम्पली सर्च अनि वेब एड्रेसमा तपाईले सिम्पली यसमा ट्याप गरिसकेपछि तपाईले यहाँ लेख्नु होला माई गुगल एकाउन्ट। मैले अलरेडी नै लेखेको छु, त्यही पनि यहाँ लेख्छु माई गुगल एकाउन्ट लेखेर सिम्पली इन्टर गर्नु। इन्टर गरिसकेपछि तपाई यस्तो इन्टरफेस आउँछ र गुगल एकाउन्ट यहाँ आउँछ। तपाईको यहाँ जुन फर्स्ट पेज आउँछ सिम्पली यसमा ट्याप गर्नु होला। यसमा ट्याप गरिसकेपछि सिम्पली तपाई यस्तो इन्टरफेस आउँछ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ मेरो यहाँ रहेको छ अब गुगल एकाउन्ट र वेलकम भूपेन्द्र कुमार चौधरी। तपाईले यहाँ सिम्पली अब यस्तो अप्सन आउँछ। तपाईले के गर्नु, यदि तपाईको लगइनको अप्सन माग्छ भने तपाईले जीमेल या जुन गुगल को आईडी र पासवर्ड हालेर सिम्पली इन्टर गरिसकेपछि तपाईको यस्तो इन्टरफेस आउँछ। त्यसपछि अब यहाँ रहेको सिम्पली 4 नम्बरको अप्सनमा देख्न सक्नुहुन्छ। यहाँ तल पनि म गरिदिन्छु, तर एकचोटी सिम्पली यहाँ रहेको छ 4 नम्बर अप्सनमा सेक्युरिटी। सिम्पली यसमा ट्याप गर्नु होला। यसमा ट्याप गरिसकेपछि सिम्पली तपाईको यस्तो इन्टरफेस आउँछ। त्यसले जानु होला। तपाईले स्क्रोल डाउन गरिसकेपछि तपाईको यस्तो इन्टरफेस। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ अब यहाँ तपाईको यस्तो इन्टरफेस छ। त्यसपछि 2 स्टेप भेरिफिकेसन अन रहेको छ। त्यो छ 1 डिभाइस लगइन रहेछ। त्यसपछि पासकी रहेछ। पासकी स्टार्ट युजिङ पासकीज। सिम्पली यसमा ट्याप गर्नु। यहाँ यसमा ट्याप गरिसकेपछि तपाईले सिम्पली यस्तो इन्टरफेस। त्यसपछि अब तपाईले के गर्नु होला, यहाँ बाट सिम्पल राखेर अगाडि बढ्नु होला। जुन तपाईको इमेल एड्रेसमा गुगल एकाउन्टको पासवर्ड त्यो पासवर्ड राखेर अगाडि बढ्नु। म राख्न गएर सिम्पली इन गरिसकेपछि तपाईँ यस्तो इन्टरफेस आउँछ। त्यसपछि यहाँ देख्नुहुन्छ पासकी इनेबल यु टु सेक्युरिटी साइन इन गुगल एकाउन्ट युजिङ योर फिंगरप्रिन्ट। यहाँ भनेको छ तपाईले फिंगरप्रिन्ट तपाईको यो जुन एकदम राम्रो फिचर रहेको छ। पासवर्ड भन्दा एकदम तगडा, एकदम टाइटली यो सेक्युरिटी रहेछ। फिंगरप्रिन्ट, फेस, स्क्रिन लक और हार्डवेयर सेक्युरिटी की ओन्ली सेटअप पासकीज अफ अन डिभाइस यु वान। यहाँ भने तपाईको फिंगरप्रिन्ट मात्र लिन्छ, अरु फिंगरप्रिन्ट खुल्दैन। त्यसपछि फेसबाट मात्र खुल्छ। स्क्रिन लक भने स्क्रिन प्याटर्न, पासवर्ड त्यसपछि त्यो रहेको छ र हार्डवेयर सेक्युरिटी रहेको छ। त अब तपाईले यहाँबाट के गर्नु होला, युज पासकी रहेछ। यहाँ युज पासकी सिम्पली यसमा ट्याप गर्नु होला। त यहाँ तपाईले अटोमेटिकली क्रिएट भइहाल्छ। यहाँ किनभने तपाईले पहिला नै आईडी हाल्नु भएको छ भने जीमेल को गुगल को आईडी हाल्नु भएको छ भने अटोमेटिक यहाँ क्रिएट भइहाल्छ। यसमा इन्टर गरिसके तपाईको अटोमेटिक, किन तपाईले पहिलादेखि नै फोनमा फेस लक, फिंगरप्रिन्ट राख्नु भएको छ, पासवर्ड प्याटर्न त्यही नै तपाई यहाँ अटोमेटिक लिइहाल्छ। त्यही भएर तपाईले यसरी इनेबल गर्न सक्नुहुन्छ। अब यहाँ सिम्पली युज पासकी सिम्पली यसमा ट्याप गर्नु। यसमा ट्याप गरेपछि तपाई अटोमेटिक क्रिएट भइहाल्छ। यहाँ देख्न सक्नुहुन्छ अटोमेटिक क्रिएट भइहाल्छ। यहाँ देख्न सक्नुहुन्छ यु क्यान नाउ युज पासकी टु साइन इन। नेक्स्ट टाइम यु साइन इन गुगल अन डिभाइस यु युज फिंगरप्रिन्ट, फेस, स्क्रिन लक, भेरिफाई रियल यु साइनिङ। यो तपाईको इनेबल भइसक्यो। तपाईले यहाँ डन गरिदिनु। डन गरिसकेपछि सिम्पली अब तपाईको यहाँ इनेबल भइसक्यो। देख्न सक्नुहुन्छ मेरोमा यहाँ रेडमी नोट 8 अनि त्यति रहेको छ। त मेरोमा यहाँ अटोमेटिकली क्रिएट पासकीज भइसक्यो। किनभने मेरो अलरेडी मैले फिंगरप्रिन्ट, फेस लक र स्क्रिन लक र पासवर्ड मैले राखेको छु। त्यही भएर त्यही नै यहाँ अटोमेटिक लिइहाल्यो। यदि तपाईले त्यो स्क्रिन अनलक राख्नुहुन्छ भने तपाई केही मतलब स्वाइप मात्र राख्नुहुन्छ, स्वाइप गर्दाखेरि अटोमेटिक खुल्छ भने त्यो नै। अनि त्यसपछि फिंगरप्रिन्ट, फेस लक अनि प्याटर्न या त पासवर्ड राखेर यहाँ अटोमेटिक त्यो नै फोन सेटबाट नै तपाईको यहाँ अटोमेटिक भइहाल्छ। यसरी तपाईले पासकी क्रिएट गर्न सक्नुहुन्छ। अब तपाई कुनै पनि डिभाइसमा लगइन गर्दाखेरि तपाईको त्यहाँ फिंगरप्रिन्ट, फेस लक र जुन तपाईले मोबाइल राख्नुहुन्छ पासवर्ड या प्याटर्न त्यही नै यहाँबाट इनेबल हुन्छ। तपाईले यहाँ पासवर्ड राख्नु पर्दैन। एकदम यो तगडा फिचर्स रहेको छ, एकदम सही। तपाईले यसरी आफ्नो गुगल एकाउन्टमा पासकी युज गर्न सक्नुहुन्छ। एकदम लेटेस्ट र एकदम उत्कृष्ट टेक्नोलोजी रहेको छ र तपाईले यसरी इनेबल गर्न सक्नुहुन्छ पासकी। र आई होप कि तपाईलाई भिडियो मन पर्यो। भिडियोलाई लाइक गर्दा च्यानललाई सब्स्क्राइब साथै बेल आइकनलाई पनि प्रेस गर्नु। थ्यांक यू सो मच। धन्यवाद।